हाम्रो घर चाहिँ एकदम बवाल देखिरहेको छ तर हाम्रो घरको अगाडिको बाइकको कलेक्सन हेर्थ्यौँ. कताबाट गइहाल्छ उता यता उता जानको लागि यतैबाट गइहाल्छ गाडी. वेलकम ब्याक टु माई न्यू ब्लग. सो आज ब्लगमा तपाईँलाई स्वागत छ. बिहानदेखिको आज बिहान भन्दा पनि हिजोदेखिको एक दिन भइसक्यो यहाँ पानी आएको. अब अहिले त माछा मार्नु जानुहुन्छ तर आजकल मैले माछा मार्नु छोडिदिएँ होइन, किनकि अहिले त खोटा खोलाहरू सब पुरेर चाहिँ यो एरियामा पनि यहाँ यस्तो बाढी बग्थ्यो, यस्तो मजा आउँथ्यो, यहाँ यस्तो माछा मार्नुलाई यस्तो रमाइलो हुन्थ्यो. पछाडि पनि माछा मार्नुलाई बवालो हुन्थ्यो. हामी त एक एक दुई दुई केजी मार्थ्यौँ कि पहिले पहिले, तर आजकल त मार्न लायकै भएको छैन. किनकि आजकल चाहिँ के छ भने सबैले त्यो जग्गा मिच्न सुरु गरिसके, घर बनाउनु दिन सुरु गरिसके त्यहाँ होइन, अनि आजकल चाहिँ पानी नै आउनु छोडिसक्यो. अब पानी कता जान्छ भनेपछि नालीको बाटो जान्छ, नालीको घर अगाडि नाली. तर उसोसम्म मार्दिनँ साला. आज त इक्जाम हो तर इक्जाममा कोही हिँडेको देख्दिनँ पानीमा. म यहाँ हेरिरहेको छु कोही आज बिदा हो कि क्या हो. फेरि मलाई फेरि इक्जामको बारेमा त्यति थाहा पाउँदिनँ. अन्त बिहान उठेदेखि त मान्छेहरू हेरिरहेको छु, चलपलै छैन, हिँडिनौ गर्थ्यो मान्छेहरू यता र उति कुदिहिँड्थ्यो. आज कोही कुदेको पनि देख्दिनँ म. पानी एकदम भयङ्कर परिरहेको छ. हाम्रो कुखुराहरू पनि भिजेर लुथ्रुको भइसकेको छ, त्यसलाई खुवाउन पिउन व्यवस्था गरिदिइसक्यौँ हामीले. चारवटा कुखुरा ए यो पनि आजकल हाम्रो घरतिर बस्छ, तर योसँग चाहिँ हामीले कुखुरालाई चाहिँ बचाउनुपर्छ. किनकि यो कुखुराहरूको यो बाहिरको भुसिया कुकुर हो नि त. भुसिया कुखुराहरूले चाहिँ पहिले पनि हामीले त्यस्तै माया गरेर पालेको, तर हाम्रो त्यो त्यसले चाहिँ अनि ट्याक्कै बनाएर हाम्रो कुखुरालाई त खाइदियो. अनि त्यसलाई चाहिँ हामीले व्यवस्था गरेर त्यसलाई डाँडै कटाइदिएको होइन, त्यसलाई अहिलेसम्म हामीले देखेको छैन. अहिले पनि यसलाई यसले अब त्यो कुखुराकै खाइदिन्छ जस्तो छ. उहु मैले भनेको थिएँ कुखुरा खाइदियो त्यसले. घरतिर गएर चाहिँ अब हल्का नुहाइदिए पनि गर्नु पऱ्यो होइन, टाउको छाउको. ओ छेत्री नान्डी के छ हौ, ओ हल्दारको बुढी, वरिष्ठ हल्दारको बुढी. सेम्पू दिन त मलाई त्यही 5 रुपियाँको दिन न. तिनवटा ल, तिनवटा मैले अब हिसाब गर्दै गर्नु आउँछु ल. लाग्यो ल, यो खाँदैछ अब, डराउँछ डराउँदैन मसँग. खा खा भाइ, खा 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 स खाइदियो कुखुराहरूको, खाइदियो खाइदियो खाइदियो. अहिले मैले सेम्पू पनि ल्याइसकेँ, अनि एकदम नेचुरल धाराको सोर्स चाहिँ मैले कहाँबाट बनाएँ भने यहाँबाट बनाएँ, माथिबाट. यहाँ चाहिँ अलिकति फुटेर कि के भएर चुहिरहेको रहेछ होइन. अगाडि पनि खतरा एउटा धारा छ, त्यो धारा पनि देखाउँछु है त अगाडि. मैले त्यो मैले पनि देखाएको थिएँ त्यो धारा, म आफै पनि हेर्छु, तपाईँहरूलाई मात्र देखाउँदिनँ. वा ऊ त्यो धारा हजुर, धारालाई बन्द गरिदियो भने त माथिबाट सरर पानी जान्छ. एउटा पानी जाने ठाउँ चाहिँ यो, अनि एउटा पानी जाने ठाउँ यो. यो चाहिँ माथिबाट गएर जान्छ यो चाहिँ होइन, यो चाहिँ यो यो लाइनको मात्र भयो क्या. यतिको एरिया छैन, यतिको पानी जान्छ यो चाहिँ. यो पानी चाहिँ छिमेकीतिर कटाएको थियौँ हामीले, उतातिर छिमेकीले हामीले हेपिदिएको. ऊ त्यहाँबाट जान्छ छिमेकी, त्यहाँबाट उता उता झर्छ, उता झरिसकेपछि त्यहाँबाट सर्लक जान्छ तल. यो पानी चाहिँ यहाँ यहाँको भयो, यहाँबाट आयो, यहाँबाट तल गयो है. अब यसमा चाहिँ हामीले के गर्नुपर्ने, त्यहाँ नयाँ आविष्कार भनेको छ, हामीले आविष्कार के होइन, एकदम स्वच्छ पानी छ यो पानीलाई हल्का. मैले यहाँ माथि हाम्रो ड्याडी मम्मीले राखिरहनु भएको थियो, यो चाहिँ रक्सी पार्ने पानी हो क्या. हामी रक्सी पनि व्यापार बिजनेस गर्छौँ हामी लोकल खर्रा. अब चाहिँ यहाँ चाहिँ हामीले टाउकोलाई लाउनु पर्ने हुन्छ. यहाँ चाहिँ हामीलाई यस्तो गरेर अब नुहाउनु पर्ने हुन्छ. सेम्पू सेम्पू छ, अब नुहाइदिएको व्यवस्था भइहाल्छ यहाँ. सो फाइनली मेरो एक्जाम दिने टाइम पनि भइसक्यो, जसमा एक्जाम दिनको लागि निस्किसकेँ. मान्छेहरू बसका बस कहाँ कहाँबाट सेन्टरहरू परेको छ नि त, अनि मान्छेहरू बस रिजर्भ गरी गरी आइरहेछन् टक्क. तर हामी चाहिँ आफै पारामा गइरहेछौँ, सन्देश पनि आइसकेको छ मलाई छोड्नको लागि. सन्देशको चाहिँ अब मलाई यहाँ छोडिदिने जिममा हो होइन, बिहान बेलुका ट्याक्क बनाएर अनि गएर मुज गर्ने है. अरू हाम्रो प्लानहरू थाहा छ नि, मस्त थाहा छ नि हाम्रो प्लानहरू. गेटै खुल्ला गराएर रहेछ, जस्तो सन्देशले गरेर गेट खुल्ला गऱ्यो ट्याक्क. अट्दैन त्यतिबाट, ल अट अट. अब यतिबाट चाहिँ आनन्द साथमा जान्छ भित्र. अहिले हामी गेटबाट छिरिसक्यौँ भित्र, अब जाने क्लासमा पढ्ने हो. पढ्ने भन्दा पनि ए डटै ल्याउनु बिर्सेछु मैले त, तर केही छैन हामीलाई, हामीलाई बाल छैन डटको. किनकि हामी साथीभाइहरूसँग मागिहाल्छौँ त्यहाँ, किनकि सबैले दुई दुईवटा लिएर आएको हुन्छ, एउटा डट्दैन भनेर. फाइनली हामी कलेज आइसक्यौँ. हाम्रो चाहिँ अहिले कलेज सकिसक्यो, अनि हामीले चाहिँ इक्जाम सकेर पनि अब छुट्टी भइसक्यो हाम्रो. कस्तो भयो इक्जाम, कस्तो भयो इक्जाम? बवाल भयो तेरो अनुहार हेर्दा, त बवाल भए जस्तो देख्दैन त. करोडौँको चस्मा फाइनल्ली आइसक्यो हाम्रो है, चस्मा करोडौँको. अह चस्मा करोडौँको आइसक्यो हाम्रो. इक्जाम पनि राम्रो एकदम बवाल गयो, तर एउटा सब्जेक्ट चाहिँ हामीलाई लाग्छ होला सायद होइन, अस्तिको एउटा सब्जेक्टमा अस्तिको चोटिको चाहिँ मलाई लाग्ने हो, तर यो चोटि चाहिँ म लाग्दैन, किनकि गोर्खाले 10,000 रुपियाँको सपिङ हान्छु भनेको याद आयोला होइन. मामा पनि आउनु भएको मलाई लिन, ल मोज हुने भयो है. हाम्रो चाहिँ स्कुलको नजारा भयो, यहाँ चकचक केटीहरू फोटो खिच्दैछ, तर हामी नबोलाउने. सो फाइनली हामीले सकिसक्यौँ स्कुल, त्यसैले अब स्कुलबाट चाहिँ हामी चिल पारामा निस्किँदैछौँ एकछिन पार्टी सार्टी खानालाई होइन. तिमीलाई पनि लिएर जान्छ हामी पार्टी खानालाई अहिले भएर.
फाइनली मैले चाहिँ कलेज सकेर पनि आज एकदमै धेरै एकदम राम्रो यस्तो दामी एक्जाम भयो होइन त्यसैले चाहिँ म चस्मा सस्मा लगाएर किनकि एक्जाम सिक्जाम सक्यो अब चाहिँ मैले चस्मा सस्मा लगाएर हिँड्न सक्छु है आरामले अब कलेजमा अरूहरू चाहिँ हिँड्दैछन् बाई बाई त्यो चिनेको एकजना भ्लगर थियो कि मेरो मसँग अघि भिडियो बनाएको थियो अनि यसो चिनेको थिएँ मैले बाई बाई गरिदिएको भाले दिएन मलाई ठिक छ ओके नो प्रब्लम सब पुरै टोटल्ली प्याक भइसकेको छ है बाटोहरू चाहिँ तर हामीले यो बाटोहरूदेखि केही बाले छैन ए नयाँ नयाँ बसमा यत्रो यत्रो मान्छेहरू कहाँ कहाँदेखिको बस बसमा चढेर आउँछन् रिजर्भ गरी गरी हाम्रो घर चाहिँ एकदम बवाल देखिरहेको छ तर हाम्रो घर अगाडिको बाइकको कलेक्सन हेर्थ्यौँ ऊ एउटै मात्र छ त बाइक अरू खोइ त सो फाइनल्ली अब इक्जाम सक्यो अब इक्जाम सकेपछि के गर्ने भन्दाखेरि त अब साथीभाइहरू खोज्नुपर्छ रमाइलोहरू खोज्नुपर्छ अनि रमाइलो खोज्ने अब बास्तोला भोसाडीको लागि पनि लिनु जानुपर्ने हुन्छ त्यसैले अब बास्तोला आउनु सक्दिनँ भनेर भन्नु थाल्यो अनि अटो चल्दैन भनेर बास्तोलाले भन्यो अनि ठिक छ बास्तोलाको घरैमा गएर बास्तोलालाई पिक हानेर आउनुपर्ने हुन्छ हामी जस्ट दोस्रोमा जाँदैछौँ दुईजना लागिसक्यो बाटो एकदम चिल्लो छ बास्तोलाई त्यहाँ आउनै सकेन बास्तोला किनकि बास्तोला खोइ कि डराए क्या बाटोमा हुँदाखेरि अटोहरू पनि त्यति साह्रो लाग्दैन नि त बास्तोलाको दुब्लो पत्लो छ बाढीले बगाउँछ भनेर बास्तोलाई त्यो खोइ आउँदै हाल्नु ओए यस्तो ब्रेकरमा चाहिँ मजा आउँछ ओए कुदाउनुलाई यो ब्रेकर चाहिँ किन बनाएको भने यो पानीहरू आउँछ नि त यहाँबाट बाढीहरू आउँदाखेरि चाहिँ ओभर भएर चाहिँ यहाँबाट जानको लागि यो ब्रेकर बनाएको यो गर्यो भने चाहिँ पिचलाई चाहिँ साह्रो अप्ठ्यारो पर्दैन बाटोहरू भत्किँदैन यस पानीको लागि पनि एक्स्ट्रा बाटो दिएको हो कि यसमा पानीहरू चाहिँ यस्तो परिरहेको छ तर त्यस्तो खासै छैन यहाँ चाहिँ हामी चाहिँ यताबाट ल्यायौँ भने हल्का गएर जस्तो भयो फेरि अगाडि यही हो बाढी यतातिरको चाहिँ लुवाले खोला भनेको एकदम भयङ्कर बवाल खोला भनेको चाहिँ कस्तो हो भने यही हो लुवाले खोला भनेको तर यसमा त्यति साह्रो बाढी आएको छैन हामीले कसरी थाहा पाउन सकिन्छ भने किनकि यतातिर चाहिँ यस्तो छ झारहरू के मारेकै छैन मछली झल्की रानी हे जीवन उसका पानी हे ये कितना है तपाईँहरू यो अनि यो माछा बेच्नु कहिले काहीँ यसो पैसा पाउनु भयो भने त बेच्नु हुन्छ होला नि त तपाईँहरू ए बेच्नुहुने भए त हामी पनि किनेर लगेर घरमा बाउ पनि खुसी हुन्थ्यो आज हाम्रो ड्याडीको बर्थडे पनि हो हाम्रो ड्याडीको हाम्रो बुवाको चाहिँ आज बर्थडे हो नि त अनि बर्थडेमा चाहिँ हाम्रो बुवाको चाहिँ आज जन्मदिन हो क्या अनि मैले चाहिँ के भनेको थिएँ हाम्रो बाउलाई चाहिँ अब माछा एकदमै खानु मन लाग्छ हाम्रो बाउ चाहिँ माछा खानुभयो भने चाहिँ त्यो मरिहत्तै गर्छ राल काटिहाल्छ क्या हाम्रो बाउले त्यसैले चाहिँ भनेको क्या मैले तपाईँलाई त्यो बेच्ने भयो भने तपाईँ आज कुखुराको मासु लगेर खानु मेरो घर गाई घाटो उतापट्टि मोतीगढा चोक मोतीगढा क्याम्पस गेटमा हो हाम्रो घर पुरा मिल्ला जस्तै छ है ल कि यो माछाहरू गङ्गटाहरू पनि रहेछ है माछाहरू दामी पाराको है ल ठिक छ के तपाईँहरू तपाईँ कुखुराको मासु लगेर खानु तपाईँ त्यही पनि हेरौँ कुरा मिलायो भने कुरा यसो कति छ होइन त्यति चाहिँ हामीले लिइदिनु पर्ने हुन्छ राम्रो दाममा है दिन भन्दैछ त्यही पनि हामीले कुरा मिलाइसक्यौँ के तपाईँ अनि ल बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ अरे यसलाई तिन सय पचास रुपियाँ ल नि त दुईजना डबल गर्दाखेरि तपाईँको 700 रुपियाँ भइहाल्छ 700 रुपियाँ तपाईँ हल्का पार्टी हान्नको लागि दारू पानीहरू हान्नको लागि पनि भइहाल्छ होइन लु दिउँ न त लिउँ न त हाम्रो बाउ पनि खुसी हुन्छ होइन त ल ल भाइ हाम्रो बुवालाई ह्याप्पी बर्थडे दाई भनिदिनु न ल ल ह्याप्पी बर्थडे दाई यो प्लास्टिकमा चाहिँ हामीले लगेर हाल्नुपर्छ यो खनाऊ दोस्त खनाऊ यो पक्रिनु हाम्रो तर्फबाट ल हुन्छ सबै सबै दिएर गिटी पनि लिएर गइहाल्छ हामी त हामी फोनसोन गरेर कन्ट्याक्टमै बस्छौँ न त हामी ल तपाईँको नम्बर हामी लिएर जान्छौँ तपाईँको मछली खानु मन लाग्यो भने मेरो मुख चिलायो भने म तपाईँलाई कन्ट्याक्ट हान्छु ओके डोन्ट माइन्ड तपाईँ खुसी हुनुहुन्छ नि एकदम बहुत खुसी हुनुहुन्छ एकदम साँच्चीकै साँच्चीकै भाइ ल उहाँहरू एकदम खुसी बनाएर हामीले यसो खुसुक्क बनाएर खुसी पनि बनाइदिइ हालेको होइन सबै कुरा भिडियोमा भन्नु जरुरी छैन होइन भन्नु न हामीले भिडियोमा भन्नु जरुरी छ त त्यही पनि अलिअलि सुन्नु भयो घुमी माल पनि पाउँदो रहेछ घुमी माल पनि त्यो पनि पाउँछ
मोज गर्नुस् है तपाईहरु अझै केही खानु मन छ छैन बाबु छैन मासु किन्दिनु म मासु किन्दिनु हुन्छ अ अब कुखुराको मासु हजुर हजुर ल अनि उहाँ चाहिँ तपाईको को मेरो छिमेकी हो छिमेकी उले मेरो साथी लिएर बोल्दैन बोल्दैन अलिकति बोल्नु त बोल्छ नि तर अलिकति उले अपाङ बता पनि खाइरा छ हैन मैले साथी मात्र लिएर आको के ल दाइ मोज गर्नु तपाईको बेटीहरु हाम्रो साथी हो हो र साथी होला म अब चिन्दिन हामी सँगै पढ्ने रहेछ उहाँको बेटीहरु ल ल हामी लाग्छ ल गर्नुस् है त ल इन्जॉय इन्जॉय माछा मार्दै गर्नुस् ल हामीले हिँडि सकेम हैन ओ सब्स्क्राइबरहरु यो सब्स्क्राइब गरेको छ दाइ थैंक यू यार बिस्तार आउन बिस्तार स्क्रिनशट पनि ल्याउन त मेरोबाट यस्तो गर त खिचिक भइसक्यो स्क्रिनशट है युट्युब बाट तिमीले स्क्रिनशट लिनु है त यहाँले हामी चाहिँ अहिले आइसक्यौ अगाडि अगाडि चाहिँ राम्रै खालको बाढी आ रहेछ है मान्छेहरु चाहिँ पुरा केही नभ गरिरहेछ त हाम्रो गाडी फस्छस् होस् लगी हेर्ने हो बाटो कताबाट गइहाल्छ उता यता उता जानको लागि यतैबाट गइहाल्छ गाडी फस्दैन नि यहाँ जान्छ जान्छ हामी त ल सिटी मोडमा हैन स्पोर्टमा सिटी मोडमै जाम अनि बाटोमा ल ल है त हेरौँ है त अब कतिको के हुन्छ है जान्छ कि जाँदैन पानी चाहिँ एकदम राम्रै आइरहेछ है ओए नाइस नाइस दामी ओए गइरह रहेछ है यता हेलो नाइस नाइस ओए यसमा ओए ओए आम्माम दामी मजा एडभेन्चर भयो ओए बहुत मजा आइहालेछ हामीलाई किनकि यस्तो गरेको तरिकाले गएछ बिचरा बास्तो लागेको भए त बास्तो लागेर त हिँड्दै आयो भने त तर्नु खोज्यो भने त बास्तो लागेर त दुई केजीको मान्छेलाई त बगाइहाल्छ नि होइन त्यसैले हामी लिन गएको बिचरा आफ्नो साथीको माया लाग्छ नि जति जितै भनेको नि होइन साथीभाइसँग रमाइलो गर्नु पऱ्यो किनकि अस्ति इक्जाम थियो रमाइलो गर्नु पाएन इक्जाम सकिने बित्तिकै इक्जाममा त्यो आउँछु आउँछु भन्दै त्यसलाई मैले नआइज त आइस भने त आइस भने म त केटीहरूको कुरा गर्छस् अनि म तेरो लोभ लालचमा म फस्छु म मलाई पनि के भन्छ तैँले के भन्छ मन हाम्रो भड्काइदिन्छ त्यसैले हामीले त्यसलाई उता घर पठाइदिएको अनि आउँछ अब आज आज पनि आउँदिनँ भन्दै थियो होइन आज मेरो काम छ भन्दै थियो तर त्यसको कामलाई गाँड हानेर अनि बाना बनाउँदै थियो हामीलाई के बाना बनाउँदै थाहा छ अटोहरू चाप्दैन बाटोहरू एकदम खराब छ भनेर हामीलाई भन्दै थियो नि तर हामीले बाटो खराब छ भने केही छैन हामी यात्रा गरेर आउँछौँ तँलाई लिनलाई भनेर हामीले चाहिँ चक्क बास्तो लगाएर चाहिँ लिन गयौँ होइन आज उपलब्धि नै उपलब्धि किनकि आज अङ्कलको बर्थडे पनि हो अनि हामी सबै साथीभाइहरू पनि मिलिन्छ भेटघाट पनि धेरै दिन पछिको भनेर पनि हो आउनु बिस्तारो अगाडिको चाहिँ गाह्रो होला जस्तो छ अगाडि चाहिँ अलिकति गहिराई देखिरहेको छु मैले गहिराई फसेँ भन्दा टेन्सन हुन्छ त है जान्छ होला जान्छ त ल जान्छ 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 रिक्स लिए नाम भन्छ पन्ध्र पर्दैन हेरौँ ल रिक्स लिए नाम भन्छ ल टाटाको गाडी कति मजबुत छ र कतिको राम्रो छ भनेर थाहा पाइहालिन्छ नि ल अलिक तलबाट कटाऊ है अलिक तलबाट नाइस ओ दामी त्यो वासिङ टाइम ल लेफ्ट साइडबाट ल पर्दैन बिस्तारो लाँदा पनि भयो त ओ यहाँ चाहिँ डेन्जर गइरहेको थियो है सो फाइनली अहिले चाहिँ म घर आइसकेँ वास्तवलाई लिएर उहाँदेखिको हार्ड स्ट्रगल गरेर होइन मजा आयो तिमीलाई राइड हान्नलाई अफरोडिङ बबाल मजा आयो गाडीमा वास्तवलाई चाहिँ अति नै धेरै अल्छे छ क्या अनि उहाँ जानुपर्छ लिनलाई पनि होइन आउने मान्दैन अनि गाडी साडी नै चाहिन्छ उसलाई त लिन लागि भिआइपी सवारी सो अहिले फाइनली वास्तवलाई पनि आइसक्यो हाम्रो ड्याडीको बर्थडे भनेर भनेको बर्थडे चाहिँ अब भोलि रहेछ कि आज 12 बजेदेखिको चाहिँ विस गर्ने तर हाम्रो ड्याडीमा फेरि हामीले केक चाहिँ काट्नको लागि चाहिँ दिमाग खराब हुन्छ हाम्रो बाउले मलाई नै कुट्छ जस्तो लाग्छ किनकि केक काट्नु जस्तो लजाउने कुराहरू एकदम धेरै गर्छ है हाम्रो इक्जाम पनि सकिसक्यो तर भोलि प्र्याक्टिकल छ अनि हाम्रो ड्याडीको बर्थडे पनि अनि ड्याडीको बर्थडे पनि मैले मनाउनु पर्ने हुन्छ अब केक चाहिँ काटेर अलिकति यसो ढर्रा पारिदिउँ भन्ने पनि छ होइन सो अनि आजको ब्लग चाहिँ म यतातिर व्यवस्था गरिदिन्छु तपाईँलाई के कस्तो लाग्यो त्यो चाहिँ मलाई भनिदिनु होला बाई बाई गाइज